तपाई लगायत तपाईको घर परिवार इष्टमित्र छर छिमेक आफन्तीहरूमा विजयादशमी शुभ दीपावली तथा छठ पर्व 2078 सालको उपलक्ष्यमा सुख शान्ति समृद्धि सुस्वास्थ्य दीर्घायु एवं उत्तर उत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछ। सुशील फेन्सी स्टोर परिवार हजुर, हामी कहाँ रेडिमेड कपडाहरू आकर्षक डिजाइनका ब्यागहरू तथा जुत्ता चप्पलहरू उचित मूल्यमा थोक तथा फुटकर मूल्यमा बिक्री वितरण गरिन्छ। सम्पर्कका लागि सुशील फेन्सी स्टोर तुलसीपुर 5 रतननाथ टोल दाङ प्रोप्राइटर टोप बहादुर घरती मोबाइल नम्बर 98578220272 र फोन नम्बर 082512136।